अब राजावादीहरू कुनै विचार छैन, झगडा गर्नु स्वाभाविक लाग्दछ। अब त्यहाँ एकाध लाख कमाउने र केही नकमाउनेहरूको आरिसले झगडा गरेको जस्तो लाग्दछ। करोड जति उठाएर लाखौँ बाँडेको भनेर हल्ला बयान चलेको छ, केही त्यहाँ सत्य होला। हिमाली पाखोरेको हो, कुनै राजाले आर्जेको पनि होइन, कुनै लडाइँले जितेको पनि होइन। लडाइँ भएको भए चाहिँ यहाँका आदिवासी राई लिम्बू तमङ मगर गुरुङहरू मर्थे। ज्ञानबहादुर शाही त यो काठमाडौँको शाही खानदानका होइनन्। उनी जुम्ला के अरे कर्णाली पारीका चाहिँ त्यहाँका किसान भरिया स्तरका मान्छे हुन्। अब कुन खर्चले काठमाडौँ आएर नेपालै रचेको भनेर खल्लीबल्लीलाई तर्साउन पाए, त्यो बेकारको कुरा हो। जुम्लातिरका मान्छेले संस्कृत भाषा हामीले बनायौँ, राजाको दिव्य उपदेशको भाषा हाम्रोबाट चोरेको हो उनले जो भन्छन्। यो भाषा जुन मैले बोलिरहेको छु यो भाषा पूर्वबाट आएको हो। 94मा 2051 सालमा जापानले कर्णाली पुल हालिदिएपछि चिसापानीमा वार पार चाहिने लाठा के अरे त्यो लठारा टाँगिएपछि सिमेन्टेड पुल बनेपछि उनीहरू यता आएका हुन्, नभए इन्डिया गएर यस्तै कोरोना हैजा लिएर आउने बाहेक उनीहरूको नियति अर्को हुन्थेन। काठमाडौँ आएर चाहिँ अरब उड्ने औकात भर्खर उनीहरूको बनेको हो। कारबाहीको दायरामा लगेर चाहिँ प्रहरी प्रशासनले बाँधेर राख्दा पनि सर्वोच्चसम्म गएर क्वाँ गरेर रोएर छुटिहाल्छन्। वास्तविक कर्णाली, पश्चिमको कर्णालीमा शिक्षा थिएन, चेतना थिएन, युनिभर्सिटी थिएन। त्यसैले उनले एसएलसी पढ्न पाए कि पाएनन्। उनले चाहिँ सिए गरेकै गरेन, आफै भन्दैछन् कि मैले फाइनल पढाएँ मात्रै हो, पास गरेर छैन भनेर आफै स्वीकार गर्दैछन्। खेउटे मान्छे आज चाहिँ माडवारी जस्तो मालामाल गाडीमा हिँड्न आइसके, पैसा थन्काउने अरू शक्तिबहादुरहरू उनीसँग रहेछन्। कमाउने उनी, चन्दा उठाउने उनी र थन्काउने अरू कोही होलान् जस्तो लाग्छ। त्यो राजाकै वरिपरि भड्केर यिनीहरू गणतन्त्रको बाटो छेक्न भर्खर गरी खाएका नेतालाई आक्षेप लाउने, पुस्तौँ पुस्ता खाने राजा महाराजालाई जोगाउने कुरा गरेका छन्। त्यो इमोसनल हिसाबले राजालाई आदर्श उनीहरूले मान्छन्। राजाले उनीहरूलाई भन्दा बढी हामीलाई चिन्छ, काङ्ग्रेस एमाले चिन्छन् राजाले। उहाँ एउटा बेरोजगार भए पछाडि साम्प्रदायिक द्वेष फैलाउने गरी बेला बेलामा आफू जैसी हुनुको पीडा र नेवारको जोई हुनुको पीडा उहाँले पोखिराख्नु भएको छ। गल्लीका साधारण मान्छेहरू ठुल्ठुला दरबारमा एप्रोच तिनीहरूको हुँदैन। कहिलेकाहीँ गेट खुलेको बेला अचानक टाँसिएर सेल्फी खिचिहाल्यो भने आजको जमानामा त्यो सम्भव छ। तर साधारण मान्छेहरूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोड्नु हुँदैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सरकारसँगै सम्बन्धित छन् अथवा दरबारसँगै सम्बन्धित छन्। दर्शकवृन्दहरू नमस्कार। पछिल्लो समय देशका विभिन्न गतिविधिहरू बारेमा आफ्नो दरो खरो विश्लेषण दिँदै आउनुभएका, जसले चाहिँ सामाजिक सञ्जालमा दार्शनिकको समेत छवि बनाइसक्नुभएका मुकुन्द घिमिरेजी आज हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ। उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मुकुन्द सर यहाँलाई। थ्याङ्क यू, नमस्कार। यति बेला सामाजिक सञ्जालमा एउटा अडियो टेपबारे निकै परिचर्चा भएको छ। विशेष गरी आफूलाई धुरन्धर भ्रष्टाचार विरोधी अभियन्ता भनेर चिनाउनुहुने ज्ञानेन्द्र शाही अर्थात् ज्ञानबहादुर शाहीजीको अडियो प्रकरण सागर खड्काजीसँगको जुन अन्तर्द्वन्द यति बेला बाहिर सामाजिक सञ्जालमा छताछुल्लो भएको छ, त्यो अडियो तपाईँले सुन्नुभयो कि भएन? फुर्सदमा अब केटाकेटी कुन विषयमा जुधिरहेका छन् त भनेर मैले पनि त्यसलाई सुने। अब राजावादीहरू कुनै विचार छैन, झगडा गर्नु स्वाभाविक लाग्दछ। अब त्यहाँ एकाध लाख कमाउने र केही नकमाउनेहरूको आरिसले झगडा गरेको जस्तो लाग्दछ। काङ्ग्रेस भए एमाले भए पो विचार छ, पार्टी छ, सांसद मन्त्री नभए वडाध्यक्ष होला भनेर लडाइँको व्यवस्थापन हुन्छ। राजावादीहरू राजाले चिनेका छैनन्। 58 सालमा राजा वीरेन्द्र पोलेको खरानी खोसाखोस गरिरहेका छन्। हौ ती भुइँफुट्टा राजावादीहरू चाहिँ स्रोतको बाँडफाँडमा कुरा नमिलेर सङ्गठन फुटाउने, अडियो टेपहरू सार्वजनिक गर्ने, वादविवाद गर्ने, दन्तबजान गर्ने जुन रमिता छ, ती दुईटालाई म खुच्चिङ भन्न चाहन्छु। र जहाँसम्म ती शाही भाइ चाहिँ अब जुम्लाबाट काठमाडौँ आएर अचानक चाहिँ राहत बाँड्ने भए। म पूर्वको भोजपुरको मान्छे, कोशी पुल उहिले हालेको अघिल्लो पुस्तामा 1960तिर इन्जिनियरिङको डिप्लोमा गरेर आएको, काठमाडौँ BICC जस्तो सुकिलो अड्डामा जागिर खाएको मान्छे। म अहिलेसम्म कसैलाई राहत बाँड्न सक्दिनँ, त्यस्तो ठेक्का पनि मलाई चाहिएन। उनी चाहिँ नि जुम्लाबाट आउँदा आउँदै कति त्यहाँबाट आएका मान्छे शिलाजित बेच्छन्, गलैँचा बेच्छन्, के अरे यो यासा गुम्बा बेच्छन्। ती मान्छेहरू अचानक जो भाइ यो पनि सामाजिक सञ्जालबाट स्रोत साधन दोहन गरेर करोड जति उठाएर लाखौँ बाँडेको भनेर हल्ला बयान चलेको छ, केही त्यहाँ सत्य होला। र यी दुइटै जो जुधे यिनले पाउने केही थिएन। योभन्दा घातक लडाइँ पनि उनीहरू गर्न सक्थे। विचार छैन, सङ्गठन छैन, मित्रताको आधारमा भएको सङ्गठन उर्ती पुर्तीमा तलमाथि भएपछि
बाँध्नु स्वाभाविक हो। ती दुईटालाई चाहिँ खुच्चिङ भन्नुपर्छ र तिरस्कारभन्दा ठुलो सजाय केही पनि छैन। विरोधको नाउँमा ती दुईटालाई विज्ञापन गर्दा हाइलाइट हुने, राष्ट्रिय महत्त्व पाउने सम्भावना हुन्छ। तिनीहरूलाई तिरस्कारको भाषामा सजाय गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ। तर जुम्लाका ज्ञानबहादुर साईले त्यो अडियो प्रकरणमा जसरी बोल्नु भएको छ, हामी त साई ठकुरीहरू हौँ, हाम्रो बाउबाजेले सिर्जेको यो देश हो, आजको यो देशमा तिमीहरूको कुनै अधिकार छैन भनेर चाहिँ सागर खड्कालाई बोल्नु भएको छ। यो नसलवादी चिन्तन चाहिँ कतिको जायज छ? पक्कै पनि त्यो एङ्गलले हेर्ने हो भने यो सिरियस कुरा हो। प्रश्न उठाउने औकात त्यो साईले पनि बनाएको छ र एउटा गलत प्रश्न उठाएको छ। कसैले सिर्जेको गरेको केही होइन। यो नेपाल भनेको चिट्ठा परेर जन्मेको देश हो। ब्रिटिसले भारतले एउटा अनौठो शिवलिङ्ग पूजा गर्ने हिन्दू धर्म मुस्लिमलाई देखाउन हिन्दू राज्य नेपाल बनाउन त भनेर लगभग यहाँका समाजले पुज्ने बाहुनलाई दान गरेको यो हिमाली पाखोरेको हो। कुनै राजाले आर्जेको पनि होइन, कुनै लडाइँले जितेको पनि होइन। लडाइँ भएको भए चाहिँ यहाँका आदिवासी, राई, लिम्बू, तमङ, मगर, गुरुङहरू मर्थे। लडाइँ केही पनि भएन। छेत्री थापाहरूको केही कहानी लेखिएको छ। पृथ्वीनारायण भनेर झुटा इतिहास बनाइएको छ। कुनै राजा महाराजाले बनाएको होइन। झन्ती ज्ञानबहादुर साई त यो काठमाडौँको साई खानदानका होइनन्। उनी जुम्ला के अरे कर्णाली पारीका चाहिँ त्यहाँका किसान भरिया स्तरका मान्छे हुन्। अब कुन खर्चले काठमाडौँ आएर नेपालै रचेको भनेर खल्लीबल्लीलाई तर्साउन पाए, त्यो बेकारको कुरा हो। मलाई पनि कतिपय विषयमा चाहिँ सामाजिक सञ्जालमा गालीहरू आएको देख्छु। खास गरी जुम्लातिरका मान्छेले संस्कृत भाषा हामीले बनायौँ, राजाको दिव्य उपदेशको भाषा हाम्रोबाट चोरेको हो उनले जो भन्छन्। यो भाषा जुन मैले बोलिरहेको छु यो भाषा पूर्वबाट आएको हो। मेचीपारी चाहिँ नि दार्जिलिङ, सिक्किम, आसाम, भुटानसम्मको भाषा हो यो। हाम्रा साहित्यकारहरू इन्द्रबहादुर राई, अहिले पारिजातदेखि लिएर सूर्यविक्रम गेवाली, धरणीधर कोइराला, पारसमणि प्रधानहरू मेचीपारीबाट आएका हुन्। उता दार्जिलिङका महिलाहरूको जिब्रो चाहिँ पातमा थुतेर राखेर यो नेपाली भाषा भनेर मेचीदेखि कालीसम्मलाई यो भाषा हामीले पाएको हो। यो पूर्वबाट आएको भाषा हो। जहाँसम्म कर्णालीका भरियाहरूले चाहिँ के ल्याए भन्दा संस्कृत भाषा, नेपाली भाषा बनारसमा छापियो। बनारसबाट ती भरियाहरूले भारीमा, ढाकरमा संस्कृतका किताब काठमाडौँ ल्याएका हुन् अथवा दिङ्ला सडानन्द गुरुको स्कुलसम्म, हाम्रो भोजपुरसम्म पुर्याएका होलान्। तर त्योभन्दा बढ्दा जुम्लासँग कुनै साइनो सम्बन्ध संस्कृत भाषाको, नेपाली भाषाको छैन। यो भाषा पूर्वबाट आएको। गायिकाहरू सबै तारादेवीदेखि लिएर सबै गायिकाहरू मेचीपारीकै छन्। महेन्द्रले चाहिँ नेपालका प्रधान न्यायाधीश, पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधानलाई दार्जिलिङबाट ल्याएका हुन्। यो भाषा चाहिँ इन्डियामा बेग्लै किन चाहियो त? यसलाई नेपाली गराउँ भनेर मेचीवारी तारिएको हो। पूर्वबाट फैलिएर यो भाषा पश्चिमसम्म गएको हो। अझै पनि उनीहरूले स्थानीय लोली बोली छुटेका छैनन्। त्यसलाई पनि सम्पदाको रूपमा संरक्षण गरौँला कर्णाली पारीको भाषिकालाई पनि। तर कर्णालीवालाहरूले हाम्रो भाषा हो यो भन्नु बेकार छ। नेपाली भाषा चाहिँ भारोपेली भाषा परिवारकै हो र खास गरी पूर्वतिरबाट काठमाडौँ हेडक्वार्टर बनाएर नेपालमा यो चलाइएको हो। त्यो आधारमा कर्णालीकाले चाहिँ नि हिन्ताबोध गर्न पनि आवश्यक छैन। 1994मा 2051 सालमा जापानले कर्णाली पुल हालिदिएपछि चिसापानीमा वारपार चाहिँ नि लाठा के अरे त्यो लठारा टाँगिएपछि सिमेन्टेड पुल बनेपछि उनीहरू यता आएका हुन्। नभए इन्डिया गएर यस्तै कोरोना हैजा लिएर आउने बाहेक उनीहरूको नियति अर्को हुन्थेन। काठमाडौँ आएर चाहिँ अरब उड्ने औकात भर्खर उनीहरूको बनेको हो। त्यो राहत बाँड्ने गर्ने त अब ठगहरू हुन् भनेर मैले अघि नै भनिसकेँ। र साई खानदानकै भए पनि अहिले राजा ज्ञानेन्द्रका छोरा युवराज पारस हृदयघातको हल्ला चलाएर डान्स गरिरहेका, उहाँले त होइन हल्ला चलाएको, उहाँका कतिपय भक्तहरूले चाहिँ हृदयघात भएको हल्ला चलाएर अहिलेको उहाँको लकडाउनको रोमान्स प्रदर्शन गरिएको छ। फेसबुक लाइभमा उहाँ हुनुहुँदो रहेछ। पारस युवराज, पूर्व युवराज पारसले भनेको भए पनि राजा महाराजाले आर्जेको होइन, कसैको यो वीरता होइन। यो चिट्ठा परेर जन्मेको देश हो। जनतालाई त्यसरी चाहिँ नि धाकधक्कु लाउने तेरो होइन मेरो मात्रै हो भनेर झुटा इतिहासको आडमा चाहिँ नि ब्ल्याकमेलिङ गर्ने सामाजिक सञ्जालमा जो कतिपयलाई तर्साएका रहेछन् त्यो बेकारको कुरा हो। अब कारबाही पनि गर्नुपर्ने हो। थेत्तरालाई, गति छाडालाई कति कारबाही गर्नु? कारबाहीको दायरामा लगेर चाहिँ प्रहरी प्रशासनले बाँधेर राख्दा पनि सर्वोच्चसम्म गएर क्वाँ गरेर रोएर छुटिहाल्छन्। त्यसैले तिनीहरूलाई व्यवस्था गर्नुपर्छ। त्यसरी जनतालाई चाहिँ हेला गर्ने र म चाहिँ साई खानदानको भनेर बिना प्रमाणको नाता देखाउनु चाहिँ उनको गल्ती हो। तर अचम्म लाग्छ मलाई मुकुन्द दाइको बारेमा धेरै कुराहरू बोल्दाखेरि। तपाईँको बारेमा तपाईँले आफ्नो सामाजिक सञ्जालबाट रवि लामिछानेलाई
पहिला पनि पहिलाको श्रीमती छोडेर काठमाडौँ आएको अथवा नेपाल आएको भन्दाखेरि मैले तपाईँले आरोप लगाउनु भयो भने सुनेको थिएँ, पछि ती कुराहरू प्रमाणित भए। र त्यस्तै गरी ज्ञानेन्द्र साईलाई पनि सिए फेल हो, यो चिच्याइरहन्छ भनेर आरोप लगाउनु भएको थियो, पछि त्यो प्रमाणितै भयो। उहाँले हिजो कि अस्ति त्यो बोली पनि सक्नु भएको छ। अब यति बेला अर्को एउटा आरोप पनि लागेको छ, उहाँ एसएलसी फेल हो, एसएलसीको चाहिँ किनेको सर्टिफिकेट भन्ने पनि आरोप लागेको छ। त्यो विषय चाहिँ के लाग्छ तपाईँलाई, त्यो बारेमा केही इन्फर्मेसन आएको छ? ठ्याक्कै अब त्यो बच्चाहरूको कागजपत्र छ कि छैन भनेर त्यसलाई जीवन मरणको सवाल बनाउन पनि म चाहिँ आवश्यक ठान्दैन। तर सूचनाहरू आएका छन्, पश्चिममा जुम्लामा कहाँ सिए पढाइ थियो र अहिले मलाई माया गर्ने एकजना डाक्टर उप्रेती जुम्लामा कर्णाली के अरे मेडिकल इन्स्टिट्युट के खोलेर बस्नु भएको अथवा प्रिन्सिपल भएर जानुभएको छ। भर्खर त्यहाँ शिक्षा पुगेको हो। उहाँलाई सडक छाप पनि भन्नु हुँदैन, किनभने जुम्लामा सडक छैन। भोजपुरलाई पनि पूर्वको कर्णाली भनिन्थ्यो, त्यहाँ पनि सडक पुगेको छैन। भोजपुरका बाठा बाहुन काठमाडौँ आयो भने यस्तै गरेर तलका मचौलन भनेर त्यसलाई पनि दुर्गम राखिएको थियो। कर्णाली वास्तविक कर्णाली, पश्चिमको कर्णालीमा शिक्षा थिएन, चेतना थिएन, युनिभर्सिटी थिएन। त्यसैले उनले एसएलसी पढ्न पाए कि पाएनन्। उनले चाहिँ नि सिए गरे कि गरेनन् आफै भन्दैछन् कि मैले फाइनल पढाए मात्रै हो, पास गरेर छैन भनेर आफै स्वीकार गर्दैछन्। तर चाहिँ नि अहिले यो पढे लेखेका धेरै छन्, शैक्षिक बेरोजगारहरू धेरै छन्। मन्त्रीले साधारण भाषणमा अथवा लेखापढीमा काहीँ गल्ती गर्यो भने उल्टो खेज्ने धेरै छन्। शैक्षिक बेरोजगारको बिगबिगी भएको बेला पनि उनीसँग चाहिँ साधारण कागजपत्र पनि नभएर अपाङ्ग सम्झेका होलान्, ढाँटढुट पार्दै पढेको लेखेको हुँ भनेका होलान्। ख्याउटे मान्छे आज चाहिँ माडवारी जस्तो मालामाल गाडीमा हिँड्न आइसके, पैसा थन्काउने अरू शक्तिबहादुरहरू उनीसँग रहछन्। कमाउने उनी, चन्दा उठाउने उनी र थन्काउने अरू कोही होलान् जस्तो लाग्छ। आजको जमानामा अर्काले अर्काका लागि गाडी के कसैले किन्नु हो र त उनकै गाडी हो, उनकै लगानी हो, घर बिल्डिङ पनि उनकै हुनसक्छ। पैसा थन्काउन भण्डार मात्रै त्यो अर्को मान्छेलाई बनाएका हुनसक्छन्। त्यसैले मैले अब त्यो लामी छाने त अब नेपालमा अप्ठ्यारो परेको बेला, सङ्कट परेको बेला विदेशतिर भागेका मान्छे, उहाँ फेरि श्रीमतीसँग तनाव भएपछि, छोरा नजमेपछि पुत्र मोहले नेपाल आएर धेरै माया लागिरहेका छन्। उनको चाहिँ आफ्नो कुण्ठालाई महानता बनाएर व्याख्या गरिरहेका छन् भनेको नभन्दै उहाँका थानका थान श्रीमतीहरू आएर आफै आएर चाहिँ नि सार्वजनिक भएर यो पत्नी पीडक हो भनेर त्यो स्थापित भयो। त्यस्तै यी साई भाइ पनि आफ्नो औकात बिर्सेर साई खानदानको गफ लाएर कागजपत्र ढाँटढुट पारेर इमोसनल ब्ल्याकमेलिङ गर्दैछन् भने त्यस्ताबाट सबै सावधान रहनुपर्छ। कागजपत्र उनको छैन होला, कागजपत्र नहुने फेरि उनी दण्डित हुनुपर्ने त्यो कुरा होइन। पढाइ लेखाइ ठुलो कुरा होइन साह्रै। प्रधानमन्त्री ओलीको पनि कागजपत्र के कति छ र पिएचडी गरेका मान्छेहरू उहाँले सल्लाहकार राखेर बस्नु भएको छ। म पनि फुल इन्जिनियर बन्न पाइनँ, डिप्लोमा इन्जिनियर गरेर छोडेको छु। त्यस्ता पिएचडीवालाहरू भोलि वरपर राखौँला भन्ने छ। सगरमाथाको कुनै शिक्षा दीक्षा छैन, पशुपतिनाथको कुनै कागजपत्र छैन। तर चाहिँ नि ती मान्छेले नभएको कागजपत्रलाई भएको भनेर जो ढाँटेका छन् त्यसो गर्न चाहिँ मिल्थेन। ओके, अब त्यो अडियो प्रकरणमै म अलिक जोडिन चाहे। फेरि त्यो अडियोमा ज्ञानबहादुर साईले के बोलेका छन् भने तेरो के औकात छ, हाम्रो त नेपालको राजदरबारसँग पनि नाता सम्बन्ध कायम छ भनेर बोल्नु भएको छ। यो उहाँहरू बिच कस्तो खालको सम्बन्ध हुन सक्छ? राजदरबारसँग के भन्छ एउटा एक्सेस भएको मान्छे भनेपछि त ठुलो व्यक्ति हुनुहुन्छ होला। मलाई त्यस्तो लाग्दैन। त्यो नाता प्रमाणित भएको छैन। उनी चाकरी गर्न जालान्, टिका लाउन लाइन लागेर जालान्, महाराजको पक्षमा कराइरहेछौँ भन्लान्। अहिले नागार्जुन दरबारमा एउटा शेर बसेको छ त्यो बालाजुमाथिको जङ्गलमा। त्यो शेरको आडमा वरिपरि केही त्यो पाखातिर चाहिँ लुक्ने, ढाडतिर के अरे बस्ने स्यालहरू बस्तीमा आएर चल्ला चोर्न खोजेका छन्। शिशु गणतन्त्रको कोक्रोमा चाहिने त्यो शिशुको चाहिने अम्रे नर्क भनिन्छ, त्यो खाने निउले शिशुलाई नै खान खोजेका छन्। त्यो राजाकै वरिपरि भड्केर यिनीहरू गणतन्त्रको बाटो छेक्न भर्खर गरी खाएका नेतालाई आक्षेप लाउने, पुस्तौँ पुस्ता खाने राजा महाराजालाई जोगाउने कुरा गरेका छन्। त्यो इमोसनल हिसाबले राजालाई आदर्श उनीहरूले मान्लान्। राजाले उनीहरूलाई भन्दा बढी हामीलाई चिन्छ। काङ्ग्रेस एमाले चिन्छन् राजाले। काङ्ग्रेस एमालेसँग राजाको 7 सालदेखिको डिल मिलेको छ। भोलि राजा फर्के पनि 47 सालको संविधान बिउते पनि 58 सालको घटना स्थापित भए पनि देश चलाउने यिनै काङ्ग्रेस एमाले हो अथवा पार्टी खोल्यौँ भने हामीले राष्ट्रिय गणतन्त्र पार्टी भनेर खोलौँला। शपथ खाने सुरजा कोइरालाले, ईश्वर पोखरेलले अथवा मुकुन्द घिमिरे जस्ताले हुन्छ। राजाको चाकरी गरेर कोही वडाध्यक्ष पनि हुँदैन र उनी राजावादी केही पनि होइनन्। कहाँ जुम्लाका दुखी साईहरू, कहाँ सप्तरीका तेली शाहहरू र कहाँका काठमाडौँका गोर्खाका सामन्तहरू पुस्तौँदेखि खाइआएका छन्।
तिनीहरूको कुनै चाहिँ गोरु बेचेको साइनो पनि छैन। इमोसनल्ली गणतन्त्रको रिसले आरिसले अहिलेको सिस्टममा काहीँ एडजस्ट नभएर पढाइ लेखाएको कागजपत्रमा नमिलेर प्रधानमन्त्रीको ओलीको आरिस गर्दै उहाँको अङ्क केही जानेको छ भन्दैमा फेल भएको सिएको चाहिँ नि एट्याचमेन्ट केही छ भन्दैमा डाटाहरू लिएर झुट्टा के अरे विवरण सुनाउँदै भ्रष्टाचारको हल्ला गरेका मात्रै हुन्। वास्तविक भ्रष्टाचारी उनीहरू आफै निस्के। राजावादीहरूसँग बरु राजासँग हाम्रो कुरा त्यहाँ दरबारमा चल्छ घरबारमा चल्छ भनेर मलाई के अरे काने खुसी के अरे कुरा आइपुगेको छ सूचनाहरू। कहीँ ठट्टामा कहीँ चाहिँ नि के अरे प्यारमा मेरो कुरा दरबार वरिपरि हुन्छ भनेर मलाई सुनाइएको छ। तर उनको चाहिँ त्यतिको केही पनि होइन होला। मौकामा गेट खुलेको बेला कहिले राजाको बर्थडेमा असार 23 गते कहिले चाहिँ नि दसैँको टिकामा फुटेको निधार थाप्न उनीहरू गए बाहेक त्योभन्दा ठुलो साइनो सम्बन्ध छैन जस्तो लाग्छ मलाई। अब यो नस्लवादी चिन्तन बोकेका भन्ने कुरा देखियो ज्ञानबहादुर शाहीले होइन। यो नस्लवादी जातीय चिन्तन राख्ने ज्ञानबहादुर शाही र बहुराष्ट्रवादको मुद्दा उठाउने बाबुराम भट्टराई बिच पनि केही भित्रभित्र केही मतलब उहाँको आन्तरिक समन्वय हुन सक्छ। त्यो पनि चाकडी गर्न कहिले गए कि फोटा खिचे कि डाक्टर बाबुराम भट्टराई पनि अब एउटा कुण्ठा छ उहाँलाई। भर्खरै बाहुनहरूलाई प्रधानमन्त्री ओलीको पक्षमा सहानुभूति राख्ने केही नागरिक अगुवाहरूलाई टपरे बाहुन भनेर होच्याएर बोल्न खोज्नु भएको रहेछ। बाबुराम भट्टराई पनि म जस्तै जैसी ब्राह्मण हुनुहुन्छ। मलाई त बाहुनकी छोरी पाउला बिहे गरौँला भन्ने अझै पनि आश छ। उहाँले पाउनु भएन र अन्यत्र कतै नाता प्रमाणित हुनु पर्यो। आफू जैसी हुनुको पीडाले समाजले पुजेका बाहुनहरूलाई उहाँले टपरे भन्नुभएको छ। कोपरा सोर्नेहरूलाई बाहुनले आफू कोपरा सोर्नेहरूले मात्रै बाहुनलाई टपरे भन्न सुहाउँछ। डाक्टर बाबुराम भट्टराई भनेको यो देशको पूर्व प्रधानमन्त्री हो। सरकारी सुरक्षामा बस्नु भएको छ। प्रधानमन्त्री हुँदा धेरै घोटाला गरेका माता तीर्थतिरका जग्गाहरू 274 रोपनीसम्म चाहिँ वीरेन्द्र ट्रस्टको जग्गा नीतिलाई बेचेको एसियाका भ्रष्ट महिलाहरूको काम त्यहाँ देखिएको छ। उहाँ अहिले चाहिँ राजनीति छोडेर चाहिँ समाजमा समायोजन हुनुभएको छ। कहिले कुन पार्टी वर्षै पछि सिजनै पछि अहिले मधेसतिर डुलिराख्नु भएको होला। उहाँ एउटा बेरोजगार भए पछाडि साम्प्रदायिक द्वेष फैलाउने गरी बेला बेलामा आफू जैसी हुनुको पीडा र नेवारको जोइ हुनुको पीडा उहाँले पोखिराख्नु भएको छ। र त्यो शाहीको दम्भ देखाउने शाही भाइ र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कुण्ठाको चाहिँ इमोसनल एट्याचमेन्ट बाहेक भौतिक हिसाबले उनीहरू दुईटा मिल्न पर्ने छैन। डाक्टर बाबुराम भट्टराई गोर्खाली हुन्। उनी यो हिन्दू समाजका चाहिँ सबै ब्राह्मणहरूलाई आक्षेप लगाएर गोर्खाली काट्टे बाहुन जस्तो सामन्तको राणाको शाहको चाकरी गर्लान्। यो जातीय कुरा उठाउने डोरबहादुर बिष्ट भन्ने पहिला हुनुहुन्थ्यो। त्यति बेला बिपी र महेन्द्रको टक्कर परेको थियो। बिपीलाई आक्षेप लगाउनेहरूले बिपीलाई बाहुन भनेर हेला गर्थे। राजा महेन्द्रको चाहिँ इसारामा भूमिगत गिरोहको लगानीमा डोरबहादुर बिष्टले चाहिँ त्यो ब्राह्मणवाद भन्ने फेक किताब लेखे र त्यसको गुण बापत त्यसको ऋण बापत उनका छोरा केशरबहादुर बिष्ट नाति विराज बिष्टले पनि मन्त्री खाएका छन्। हौ त्यो समाजमा द्वेष फैलाउने डोरबहादुर बिष्टको उत्तराधिकारीको रूपमा डाक्टर बाबुराम भट्टराईले पनि बेरोजगारीमा समाजमा चाहिँ जातीय द्वेष फैलाउने घृणा जन्माउने कुरा गर्नुभएको छ। यी दुईटाको सम्बन्ध त त्यो राजा र शाहीको जस्तै सप्तरीको तेली र काठमाडौँको शाहको जस्तै नाता प्रमाणित हुँदैन। अब यो बहुराष्ट्रवादको मुद्दा उठाउने बाबुराम भट्टराई र ज्ञानबहादुर शाहीलाई केही शक्ति केन्द्रहरूले परिचालन गरेको हो कि भन्ने पनि आकलन गरिएको छ र ती आरोप लाग्दै आएको छ। धेरै व्यक्तिहरूले आरोप लाउनु भएको छ। यसमा सत्यता हुन्छ कि हुँदैन? ती गल्लीका साधारण मान्छेहरू ठुल्ठुला दरबारमा एप्रोच तिनीहरूको हुँदैन। कहिलेकाहीँ गेट खुलेको बेला अचानक टाँसिएर सेल्फी खिचिहाल्यो भने आजको जमानामा त्यो सम्भव छ। तर साधारण मान्छेहरूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रसँग जोड्नु हुँदैन। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू सरकारसँगै सम्बन्धित छन् अथवा दरबारसँगै सम्बन्धित छन्। बाटाका साधारण मान्छेसँग बेग्लै सम्बन्ध उनीहरू राख्दैनन्। डाक्टर बाबुराम भट्टराईले चाहिँ न्याय पढ्नु भएको हुनाले यो त इन्डियन पो हो कि भनेर ठुलो सङ्घको सुविधा दुरुपयोग गर्नुभएको छ। जेएनयूको सर्टिफिकेट देखाएर विश्वको सबभन्दा ठुलो लोकतन्त्रले पत्याएको मान्छे हुँ भनेर यहाँ ढाँट्नु भएको छ। वास्तवमा उहाँ गोर्खाली हो, राजाको पहाडी जिल्लाको मान्छे हो। भोजपुरका बाहुनलाई सडकै नबनाएर भोजपुरमै छेक्यो। गोर्खाका भान्से बाहुनलाई ल्याएर मन्त्री प्रधानमन्त्री बनाइयो र उहाँको ससुराली पञ्चायतका मन्त्री धर्मरत्न एमी उहाँका ससुरा हुनुहुन्छ। त्यो नाताले उहाँ फरियाको नाताले प्रधानमन्त्री हुनुभएको हो। र अहिले माओवादी प्रोजेक्ट टुटेपछि पुष्पकमल दाहाल एमालेमा छिर्नु भएको छ। कार्यकर्ताले एमालेकरण गर्दै सहायक अध्यक्षको रूपमा बस्नु भएको छ। र त्यही माओवादी आन्दोलनका एकजना 17,000 चियान डिजाइन गर्ने इन्जिनियर
बाबुराम भट्टराई चाहिँ अहिले मधेसतिर कता कता हल्लिराख्नु भएको छ। यी दुइटैको भारतसँग अमेरिकासँग कतै सम्बन्ध होला भन्ने लाग्दैन, तर विदेशी भनेपछि यहाँ पत्याउँछन्। यहाँ राजा महाराजा मर्दाखेरि फाटेका लुगाहरू घाटमा जो फालिन्छ मरेपछि, त्यो लुगा टिपेर ल्याएर धोइ पखाली गरेर भारतको ट्याग टागो भने, अमेरिकाको ट्याग टागो भने रत्न पार्कमा हारालुस बिक्री हुन्छ, विदेशी ट्याग ब्रान्डेड भनेर। वास्तवमा चाहिँ तिनी सामन्त राजा महाराजा मर्दा घाटमा फालिएका थाङ्ना हुन्। यी अहिलेका यी तपाईँले लिएका नामहरू पनि यहीँको शक्ति केन्द्रसँग कुनै एट्याचमेन्ट हुनसक्छ, चाकरी गर्न गएका होलान्, तर भारतसँग अमेरिकासँग त्यत्रो एप्रोच यिनीहरूको हुँदैन। हस् बकुमजी, यावत विषयहरूमा विशेष कुराकानी गऱ्यौँ। तपाईँलाई समय र आफ्नो महत्त्वपूर्ण विचारहरूको लागि धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू। तपाईँहरूले पनि यो समसामयिक विषयमा र समाजमा चलिरहेको यो अहिले पड्किरहेको 12 मसलाको बारेमा पनि, करेन्ट इस्युहरूमा पनि मलाई बोल्ने जो मौका दिनुभयो, यसको लागि तपाईँ सबैलाई धन्यवाद छ। नमस्कार।